नमस्ते। नेपाली टिभी हेरेर बसिरहनुभएका तपाईहरू सबैलाई प्लेटफर्ममा संगीता मराठाको हार्दिक अभिवादन। प्लेटफर्ममा हामी विविध क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको प्लेटफर्ममा हामीसँग हुनुहुन्छ नेपाली संघीय समाज युकेका केन्द्रीय अध्यक्ष भगवान चामलिङ। नेपाली संघीय समाजवादी पार्टी नेपालको भातृ संगठन हो। आज हामी उहाँसँग नेपाली संघीय समाजका गतिविधिहरू र वर्तमान नेपाली राजनीतिक परिदृश्यका बारेमा विविध कुराकानीहरू गर्नेछौँ। यहाँलाई स्वागत छ नेपाली टिभीको प्लेटफर्ममा। नमस्ते संगीताजी, यहाँलाई पनि यहाँको यो पपुलर कार्यक्रम प्लेटफर्ममा बोलाएर निमन्त्रण गरेर आज आफ्नो विचार राख्ने अनुमति दिनुभएको छ। धेरै धन्यवाद। अनि यो नेपाली संघीय समाज भनेर मैले दर्शकहरूलाई भने हैन, जुन चाहिँ नै भर्खरै खुलेको संघीय समाजवादी पार्टी नेपालको चाहिँ भातृ संगठन, यो कस्तो संस्था हो र युकेमा मात्रै छ कि अन्त पनि विस्तार भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। अब संघीय समाजवादी पार्टीको स्थापना नेपालमा भइसकेपछि यसले छोटो समयमै यसले आफ्नो प्रचार व्यापक रूपले राष्ट्र अन्तर्राष्ट्रसम्ममा पुर्याइरहेको छ। नेपालमा मात्रै नभएर बेलायतमा मात्रै नभएर विश्वमा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ करिबन 6 महिनाभित्रमा यसले एउटा प्रारूप लिइसक्यो। त्यसो हुनाले गर्दाखेरि नेपालको इतिहासमै वास्तवमा संघीय समाजवादी पार्टीको विकास यति द्रुत गतिमा भयो कि मान्छेहरूले अपेक्षा गरेको थिएन। त्यति छिटो यसको विकास भइरहेको छ र हामीले पनि त्यसको यहाँ बेलायतमा स्थापना गरेको छु संघीय समाजवादी पार्टीको भातृ सङ्गठनको रूपमा, र धेरै साथीभाइहरू अहिले जुटिसकेको छन् यो संघीय समाजवादी पार्टीमा, र यसको सिद्धान्त, यसको नीति, यसको दर्शनलाई जनसमक्षसम्म पुर्याउनको लागि, तल्लो लेभलको जनस्तरसम्म पुर्याउनको लागि हामी निरन्तर लागिरहेको छौँ। यहाँको नेपाली जनताहरूलाई संघीय समाजवादीको सिद्धान्त, दृष्टिकोण, पार्टीले यो पार्टी के को लागि नेपालीहरूको लागि आवश्यक छ अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा भन्ने कुराहरूलाई नै जोड दिएर हामी अगाडि बढिरहेको छौँ। किन चाहिँ यो अब नेपालमा थुप्रै एक हिसाबले भन्दा त च्याउम्रे जस्तो राजनीतिक पार्टीहरू छन् भनिन्छ, मुख्य केही भए तापनि अब सङ्घीयताको नारा चर्को रूपमा एकताका चल्यो पनि होइन। अनि अब यत्रा पार्टीहरू हुँदाहुँदै र सङ्घीयताको नारा बोकेका पार्टी पनि हुँदाहुँदै सङ्घीय समाजवादी पार्टी चाहिँ के कारणले खोल्न आवश्यक पर्यो, त्यसको पृष्ठभूमि के हो? वास्तवमा संगीताजी यो के भनेदेखि तपाईँले जुन भन्नुभयो नेपालमा पुराना पार्टीहरू पनि थिए, ठुल्ठुला पार्टीहरू थिए, त्यो हुँदाहुँदै पनि किन नयाँ पार्टी को आवश्यकता पर्यो भन्ने कुराहरू जब उठाउनु भयो, अब यसको व्याख्या गर्दा अलिकति लामो जाला। जस्तो एउटा राजनीतिक पोलिटिकल एउटा साइन्स हो होइन, त्यसमा नेपालमा सबभन्दा ठुलो पार्टी भनेको नेपाली कङ्ग्रेस, जो हुनु त नेपाली कङ्ग्रेसले के भन्छ भनेदेखि आफूलाई हामी प्रजातन्त्रवादी, हामी प्रजातान्त्रिक पार्टी नै प्रजातन्त्र हो भन्छन्। तर प्रजातन्त्र एउटा सिद्धान्त हो र त्यसलाई पार्टीले बोकेको हो, त्यो फरक हो। तर हामी भनेको प्रजातन्त्र भनेको हामी भन्ने खालको छन्, त्यो फरक हो। त्यसो हुनाले अब नेपाली कङ्ग्रेसमा के भइदियो भनेदेखि आफू प्रजातन्त्रको एउटा हिमायती, आफू प्रजातन्त्रको एउटा चाहिँ भनौँ न पक्षपाती भनेर प्रजातन्त्रको एउटा मसियाको रूपमा आफूलाई प्रस्तुत गर्ने पार्टीहरूको व्याख्या विश्लेषणहरू कस्तो भयो भनेदेखि खासै प्रजातन्त्र पार्टीको जस्तो भएन। उनीहरूको व्याख्या विश्लेषण कस्तो छ भनेदेखि पञ्चायत कालमा पनि पञ्चायती प्रजातन्त्र थियो नि, झन्डै उनीहरू अब पञ्चायती अवस्थामा पनि ती नेताहरू नै भएको हुनाले हुनसक्छ। अब अहिलेको प्रजातन्त्रको व्याख्या विश्लेषण पनि पुरातनवादी सोचको र धेरै पुराना ढङ्गले नै प्रजातन्त्रको व्याख्या गर्ने, र अब प्रजातन्त्र नयाँ ढङ्गले प्रजातन्त्रको व्याख्या विश्लेषणहरू हुनुपर्छ, र प्रजातन्त्र हिजोको भन्दा अहिलेको प्रजातन्त्रको दायरा फराकिलो हुनुपर्छ भन्ने हाम्रो मान्यता। तर उहाँहरूको प्रजातन्त्र कस्तो छ भनेदेखि हामी प्रजातन्त्रवादी हुन्छ भन्छन्, तर परम्परावादी प्रजातन्त्रको व्याख्या उहाँहरू गर्छन्। त्यसो हुनाले पनि त्यसमा अटाएर बस्नु मान्छेहरू सकेनन् अहिलेको 21औं शताब्दीको मान्छेहरू। अब यतातिर एमालेको कम्युनिस्टहरूको
कुरा गर्नुहुन्छ भनेदेखि हामी समाजवादीहरू भनेर भने सर्वहारा पक्षको चाहिँ हामी जहिले पनि प्रतिनिधित्व गरिरहनेको पार्टी भन्ने। तर अब तपाईँहरूले हेरिराख्नु भएको छ सर्वहारा वर्गको प्रतिनिधित्व गर्ने मान्छेहरू नेपालको सबभन्दा धनी नेताहरू भइरहेका छन्। यसो उनीहरूले सर्वहाराको हित उनीहरूले पनि गर्न सकेनन्। नारा एउटातिर भयो, काम कर्तव्य अर्कोतिर भयो। अब यस्तो परिप्रेक्ष्यमा त्यही पार्टीभित्र लडेर सङ्घर्ष अन्तरसङ्घर्ष गरिरहँदा पनि त्यो सम्भावना भएन। अनि त्यसो हुनाले त्यसैको अब संसारमा यिनै दुईटा पार्टीहरू शक्ति दर्शनहरू फिलोसोफीहरू सिद्धान्तहरू अगाडि थिए होइन, एउटा प्रजातन्त्र एउटा चाहिँ समाजवाद। यो दुईटै वादहरू नेपालमा चाहिँ यति झुर बनाइदिए कि प्रजातन्त्र को मसियाउँ भन्नेहरूले पनि त्यो प्रजातन्त्र कामै नलाग्ने बनाइदियो। अब सर्वहारा वर्गको हित गर्छौँ भन्ने साम्यवादीहरूले पनि त्यो साम्यवाद जस्तै बनाइदिएनन् है, त्यो पनि कामै नलाग्ने बनाइदियो। त्यसो हुनाले अब के गर्ने त नेपालमा भन्दाखेरि अब विश्वमा फेरि अर्को एउटा दर्शन, राजनीतिक दर्शन, सङ्घीय समाजवादी दर्शन पनि अगाडि आइरहेको छ होइन। विश्वभरि त्यसले पनि एउटा व्यापकता लिएको छ। अब त्यो दर्शन पनि नेपालमा त्यसो भनेदेखि ल्याउँ त अब त्यसले नेपालको अहिलेको परिप्रेक्ष्यमा जुन किसिमको हाम्रो नेपालीहरू आफैमा पनि एउटा डाइभर्सिटी छ होइन, त्यो विविधतामा एकता ल्याउनको लागि सायद सङ्घीय समाजवादले मात्रै एड्रेस गर्न सक्ला। तपाईँले मुख्य गत संविधान सभाको निर्वाचनमा सबैभन्दा ठुलो पार्टी नेकपा माओवादी थियो होइन। हुन त अघि नेपाली काङ्ग्रेस भन्नुभयो यहाँले ठुलो पार्टी भनेर, पुरानो होला भन्न खोज्नुभयो। अब यो नेकपा माओवादीले अहिलेको माओवादीले चाहिँ नै सङ्घीयतालाई नै इस्यु बनाएर त्यही इस्युमा चाहिँ डाक्टर बाबुराम भट्टराईले संविधान लेखाउने कुरामा सहमति गर्न सक्नु भएन भन्ने कुरा आइरहेछ। त्यतातिर तपाईँहरू उठाउन किन सक्नु भएन? अब यो यस्तो भयो, हामीले पनि विश्वास गरेको हो है, नेकपा माओवादीलाई नेपालको सम्पूर्ण चाहिँ जस्तो आदिवासी जनजातिहरू, जो आवाजविहीनहरू छन्, जो गरिबहरू छन्, जो श्रमिकहरू छन्, उनीहरू सबैले हामीले चाहिँ विश्वास गरेको पार्टी हो। तर जब संविधान सभा भए, संविधान सभामा चाहिँ 2/3 बहुमतले चाहिँ आफ्नो नयाँ संविधान बनाउने भन्ने कुरामा 2/3 बहुमतको लागि नेपाली कङ्ग्रेस र एमालेमा भएको आदिवासी जनजाति, दलित, मधिसे, महिला र भनौँ मुस्लिमहरूले पनि पार्टीको व्हिपलाई तोडेर आएर सघाउनुको लागि सिग्नेचर खडा गरेर सहयोग गर्नु तयार भए र सिग्नेचरै सङ्कलन गरेर दिए। र पनि माओवादीले चाहिँ आँट नगरेपछि अनि माओवादीप्रति हाम्रो ठुलो शङ्का भयो। सबै आदिवासी जनजातिहरूदेखि लिएर सबैमा अहिले एउटा शङ्का छ। के हो भनेदेखि त्यति भइसकेपछि उनीहरूले सिधै संविधान सभाभित्र गएर चाहिँ ल हामी जति सहमति भएको विषय त छँदैछ, जुन असहमति छ संहिताको विषयमा, त्यसो भनेदेखि प्रत्यक्ष मतदेखि चाहिँ सङ्घीय के अरे संविधान सभादेखि, चुनावदेखि, भोटिङदेखि चाहिँ यसलाई हामी समाधान गरौँ भनेको हो भनेदेखि त्यहाँ समाधान हल हुन्थ्यो। बहुमत आउँथ्यो भन्ने निश्चित बहुमत आउँथ्यो, बहुमत मध्ये होइन 2/3 मत आउँथ्यो र संविधान बन्थ्यो। तर त्यो गरेनन्। त्यसो भएपछि यिनीहरू पनि एउटा चाहिँ आफूलाई राजनीतिक स्थापित गर्नको लागि मात्रै यी आदिवासी जनजाति, मधिसे, दलित, महिलाहरूको चाहिँ र पिछाडिएका वर्गहरूको हितको लागि बोलिरहेको हो कि काम गर्ने बेलामा त फेरि चाहिँ पुरानै पार्टीहरू जस्तो हो कि भन्ने एउटा आशंकाले पनि हिजो आज फेरि जनमानसमा एउटा तरङ्ग आएको छ। र यो अब यो पार्टीको बारेमा नि अब यहाँ युकेमै पनि अथवा नेपालमै पनि भनौँ, अब जुन अब एमालेबाट बाहिर निस्केर आउनुभएको अशोक राईले अध्यक्षता गर्नुभएको छ अरे होइन, सङ्घीय भन्ने बित्तिकै सायद पहिचानसहितको सङ्घीयता चाहने व्यक्तित्वहरू अब र विशेष गरी यहाँ युकेमा पनि भनौँ न एउटा जनजाति भनेर जुन भन्ने गर्नुहुन्छ नि, त्यो चाहिँ जनजातिहरूको पार्टी, आई डोन्ट नो जनजाति भनेर अब सबै जाति नै हो होइन। त्यसरी पनि किन तपाईँहरू त्यसरी डिफाइन गर्न खोज्नुहुन्छ? त्यो त्यस्तो कुनै सर्टेन जनजाति जातिहरूको मात्रै हो र त्यो पार्टी होइन? यो वास्तवमै होइन। तपाईँले त्यो हाम्रो अहिले पार्टीभित्रको नामावली हेर्नुहुन्छ भने पनि हाम्रो चाहिँ जनजातिहरूको मात्रै पार्टी होइन नि, यो जातीय पार्टी होइन। वास्तवमा जसले हामीलाई जातीय पार्टी भनेर खेदो खन्या छन् उनीहरू जातीय पार्टी हो। अहिले एमालेमा हेर्नुहोस्, कङ्ग्रेसमा हेर्नुहोस्,
त्यहाँ सबै अब तपाईँ पनि बाहुन हुनुहुन्छ, तर म तपाईँलाई भन्नु खोजेँ बाहुनवादी सिद्धान्त बोकेका मान्छेहरू, जस्तो बाहुनवादी सिद्धान्त बोकेको मान्छेहरू अहिले हामीले हाम्रै मान्छेहरूलाई पनि भनिरहेका छौँ, जो कङ्ग्रेस र एमाले छोडेका छैनन् होइन, उनीहरू पनि बाहुनवादी सिद्धान्तहरू बोकेका, जो सङ्कीर्ण र पुरातनवादी विचारमा विश्वास गर्ने, अहिलेको विश्व परिदृश्य राजनीतिमा उत्रिनु नसकेको, आउनु नसकेको र पुरानै थिमभित्र रहिरहने हुनाले गर्दा ती मान्छेहरूलाई हामी अब बाहुनवादी एकात्मक सङ्कीर्ण केन्द्रीकृत राज्य सत्तालाई रहनुपर्छ भन्ने जुन सिद्धान्तमा अडित छन्, त्यस्ता पार्टीहरूले अब देश र जनताको भावनालाई प्रतिबिम्बित गर्न सक्दैन, प्रतिनिधित्व गर्न सक्दैन। यसो हुनाले पनि हामीले चाहिँ नि अब सबै मान्छेहरूलाई हाम्रो देशको वास्तवमा सामाजिक संरचनै कस्तो छ भनेदेखि हामी विविधता छौँ होइन, विविधतामा एकता कसरी गर्न सकिन्छ भन्दा सङ्घीय समाजवादीले पार्टीले मात्रै गर्न सकिन्छ, जहाँ सबै किसिमको वर्ग सबै किसिमको जातिको हित गर्छन्। त्यसै हुनाले हाम्रो सिद्धान्त के छन् भनेदेखि अब समग्र नेपालीहरूको लागि सबैको अधिकारको लागि समानुपातिक समावेशीकरण हुनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। गत संविधान सभा निर्वाचनमा पनि विभिन्न थरीको व्यक्तित्वहरू हरेक पार्टीले ल्याउनु भएको हो नि त। तर समानुपातिक समावेशीपनको कुराहरू जसले उठाइयो तर त्यहाँ भएको छैन नि त पार्टीहरूमा, हेर्नुहोस् न। अनि कता कता यस्तो गन्ध आएको छ बाहिर कि सङ्घीय समाजवादी पार्टी जुन चाहिँ जातीय पहिचान सहितको सङ्घीयता भनेर जसले चाहेर एउटा जातीय खालको आन्दोलन नै भयो नि त, एकताका संविधान लेखिन्छ कि भन्ने टाइममा त्यसका लागि खोलिएको हो भन्ने खालको त बुझिन्छ। तपाईँहरूले अलि लुकाउनु भएको कि जस्तो लाग्यो। होइन, त्यहाँ त के भनेदेखि निश्चितै हो, किनभने हाम्रो अधिकारहरू 250 वर्षदेखि चाहिँ नै हामी कुण्ठित छौँ, हाम्रो अधिकारमा हामी पाएछौँ र नेपाली भएर पनि दोस्रो दर्जाको नेपालीको रूपमा रहेको छ। जस्तो अब हामी हाम्रो भाषाहरू बोल्न पाएको छैनौँ, हाम्रो धर्म मान्न पाएको छैनौँ, हाम्रो संस्कृति मान्न पाएको छैनौँ, हाम्रो चाडबाड मान्न पाएको छैनौँ। मान्न नपाएको त होइन होला। अब हेर्नुहोस् त, यहाँ अहिले जस्तो यहाँ हामी मानिराखेको छौँ, जस्तो तपाईँहरूले अहिले हामी के भन्छौँ भनेदेखि नेपालमा दसैँ तिहार आउँदाखेरि हाम्रो मान्छे विरक्तिन्छ नि सबै यहाँ होइन, हाम्रो देशमा भएदेखि छुट्टी हुन्थ्यो, सबै मानिन्थ्यो, यहाँ मान्नु नपाएकोले सबै पीडित हुन्छ नि। त्यो त हामीले त 250 वर्षदेखि भएको, हाम्रो चाड आउँदाखेरि स्कुल लागिरहेको भने कुद्नुपर्ने होइन, कार्यालयमा कुद्नुपर्ने, अनि हामीले त त्यो त मानेको फिल पनि भएन नि त। त्यो किसिमको त अहिले तपाईँहरू भोगिराख्नु भएको छ, त्यो त हामी 250 वर्षदेखि मागिरहेको। त्यस्तो प्रजातन्त्रमा यो भएन, सबैको हकित अधिकार रहनुपर्छ। हामीले कहिले पनि भन्यौँ न फेरि यहाँ अब के भन्छ हिन्दू धर्म हुनु हुँदैन, हिन्दू चाडपर्व मान्नु हुँदैन, तर हामीलाई चाहिँ त्यो भनियो क्या, हामीलाई चाहिँ त्यो भनियो र अधिकार अहिलेसम्म दिएको छैन। त्यसकारण अब प्रजातन्त्रमा यस्तो हुनु हुँदैन, सबै समान हुनुपर्छ, सबैको चाडपर्व मान्नुपर्छ। अब हिजो अस्ति हेर्नुहोस् नेपालमा के भइदियो भनेदेखि गोरु काटेर खानेहरूलाई सिडिओले पक्रेर जेल हाले, हेर्नुहोस् है, किन भन्दा हिन्दू धर्मको विपरीत भयो त्यो। अब त्यसै हो भन्दै तपाईँलाई म एउटा दृष्टान्त दिउँ, हिन्दू धर्ममा चाहिँ कुखुरा छुनु हुँदैन होइन, सुँगुर छुनु हुँदैन, रक्सी मदिरा पान गर्नु हुँदैन। तर आज हिन्दू धर्मावलम्बीहरूले कुखुराको मासु खान्छन्, कुखुराको पालेर चाहिँ फार्महरू पालेर व्यापार गरिरहेछन्, सुँगुरै पालेर व्यापार गरिरहेछ, सुँगुरको मासु खान्छन्, रक्सी खान्छन्। कतिजना हिन्दू धर्मावलम्बीहरूलाई जेल हाल्यो सिडिओले। यस किसिमको एकदमै मतलब त्यसलाई भनौँ न पूर्वाग्रही चिन्तन सोचले देशमा प्रजातन्त्र स्थापित गर्न सकिँदैन। यहाँहरू हेर्दै हुनुहुन्छ नेपाली टिभी युकेमा प्लेटफर्म कार्यक्रम। हामीसँग हुनुहुन्छ नेपाली सङ्घीय समाज युकेका अध्यक्ष भगवान चामलिङ। हजुर, हाम्रो कुराकानीलाई अझै जारी राखौँ है। अब नेपालमा एक वर्ष अलिकति बढी भयो यो सङ्घीय समाजवादी पार्टी खुलेको र यति छिटै तपाईँहरूले बेलायतमा पनि भातृ सङ्गठन खोलिसक्नु भयो है। यहाँ चाहिँ खोल्न पर्ने चाहिँ तपाईँहरूको उद्देश्य के हो?
अब के छन् भनेदेखि विशेष गरेर त अब हाम्रा नेपालीहरू गोर्खाको परिवारदेखि लिएर सबै नेपालीहरू कतिपय त विदेश भइसकेपछि नेपालको राजनीतिदेखि टाढिएको महसुस गर्छन् एउटा कुरा। त्यसकारण नेपाल संसारमा जहीँ गए तापनि आफ्नो देशको राजनीतिक विचारधारामा आफ्नो देशको विकास प्रति चाहिँ हामी सजग रहनुपर्छ र राजनीतिप्रति पनि हामीलाई चाहिँ ज्ञान रहनुपर्छ र हाम्रो अधिकार कहाँ छिनिँदैछ, हाम्रो अधिकार के हो त्यसप्रति हामी सजग रहनुपर्छ भन्ने भावनाले नै अब हामीले त्यस किसिमको जनचेतनाहरू, राजनीतिक जनचेतना फैलाउने पनि आफ्नो अधिकारहरूलाई माग्ने जस्तो अहिले हामीले के गरिरहेछौँ भनेदेखि अब सङ्घीय समाजवादी पार्टीले लिएको फिलोसोफी, दर्शन र सिद्धान्तलाई त हामीले त्यसलाई अब प्रतिपादन गरेर अगाडि लैजाने नै हो होइन। नेपाल बेलायतको लागि पहिलो नै हामी जहिले त्यसलाई त्यस प्रचारमा लिइरहेका छौँ र उहाँहरू पार्टीले लिएको सिद्धान्तलाई हामी एउटा जनमाससम्म पुर्याउने हाम्रो दायित्व हो यहाँ भातृ सङ्गठन भइसकेपछि। त्यो सँगसँगै के पनि हो भनेदेखि हिजोको जस्तो हामीले पार्टीसँग पनि आफ्नै पार्टीसँग कुरा गरेछौँ। अब हिजोको जस्तो राजनीति हिसाबले अबको राजनीति बाहिर बसेको मान्छेहरूलाई पनि हुँदैन है। हामीलाई पनि अधिकार दिनु पऱ्यो बाहिर बसेकोलाई पनि। जस्तै हिजो प्रयोग मात्रै भयो, हाम्रो मान्छेहरू भातृ सङ्गठन खोले, नेताहरू यहाँ घुम्न आए, जने ढ्याप मारे, बडा राम्रो गर्नुभएको छ भन्यो, अनि घुमाइदियो। अनि त्यहाँ गएपछि तपाईँहरूको सबै हुन्छ है भन्यो। यहाँदेखि गइसकेपछि अनि पहिलो फोन गर्दाखेरि चाहिँ अरू केही ल्याइदियो कि साथीभाइहरूले भनेर टाठो कान पार्ने। दोस्रो केही छैन भनेपछि मिटिङमा छ भन्दैन, पार्टी मिटिङमा भनेर ठुलो हुने, अनि झ्यालढोका बन्द गरिदिने होइन। अब त्यो खालको हुनु हुँदैन। एउटा चाहिँ विदेशमा भएको नेपालीहरूको त्यो ठाउँमा बसेको नेपालीहरूको समस्या के छ त्यसको लागि सिधै समस्या पार्टीभित्र हुनुको लागि प्रवेश गर्ने एउटा द्वार चाहिँ खोलिदिनु पऱ्यो। त्यो द्वार भनेको के भनेदेखि जस्तो हामीले मागिरहेका छौँ, अब विदेशमा भएको नेपालीहरू पनि त्यहाँको सङ्ख्या हेरेर, त्यहाँको उनीहरूको बसाइको जस्तो कस्तो किसिमले पर्मानेन्ट बसिया छन् कि कस्तो किसिमले बसिया छन् त्यो ठाउँ हेरिकन तपाईँहरूले चाहिँ केन्द्रीय सदस्य दिनुभयो, जसले गर्दा त्यहाँ बसेका नेपालीहरूको सम्पूर्ण समस्याहरू सिधै पार्टीभित्र प्रवेश होस्। र अहिले जस्तो अब जनप्रतिनिधि गर्नु माग्छन् भने पनि इलेक्सनमा, नेसनवाइड इलेक्सनमा उनीहरू प्रतिनिधित्व गर्नु माग्छन् भने पनि त्यो पनि बाटो खोलियोस् भनिएको थियो। यही कारणले गर्दाखेरि अहिले अब बेलायत बस्ने मान्छेहरू अब नेपालको संसद भवनभित्र चाहिँ प्रवेश गर्ने अवसरहरू पाइरहेछन्, समानुपातिकमा उठाइरहेछन्। अब हाम्रो सङ्घीय समाजवादी पार्टीले त केसम्म गर्दैन भनेदेखि अब प्रत्यक्षदेखि नै उठाइदिएको छन्। विश्वास दिप्तिगेला भाइ यहाँदेखि चाहिँ प्रत्यक्षमा उठ्नको लागि गइरहेछन्। त यो आजको परिवर्तन, राजनीतिक परिवर्तनको एउटा चाहिँ भनौँ न स्पष्ट देन हो नि त। अनि अब भनौँ न, अब अहिले यो एनआरएनहरूले भोटिङ राइट पाउनको लागि अथवा डुएल सिटिजनसिप हाम्रो भएको नागरिकता कन्टिन्युस हो भन्ने खालको कुराहरूमा जस्तो हामीले त्यो नपाउन्जेल अब यहाँ बसेर विदेशी पासपोर्ट लिएको व्यक्तित्वहरूले फेरि अब चुनावमा लड्न, राजनीतिमा प्रत्यक्ष सहभागी हुन नपाउने, तपाईँहरूको पार्टीको के छ यसमा भोटिङ राइटदेखि लिएर राजनीतिमा इन्भल्भ हुनको लागि? अब यहाँ बसेर जसरी तपाईँहरू भातृ सङ्गठनको लागि काम गरिराख्नु भएको छ पोलिटिक्सको लागि होइन, आखिर भाइ तपाईँले भने जस्तो एन्डमा त युज मात्रै हुने भएर तपाईँहरूको नेपाली राजनीतिमा अथवा नेपालको कुनै चेन्ज हुनको लागि त भोलि फेरि भोटिङ सिस्टममा जानु पर्दा त यहाँको मान्छेहरूले पाउनु पर्यो होइन। त्यो सिस्टम अहिलेसम्म चेन्ज हुन सकेको छैन। अहिले अब आउने इलेक्सनमा पनि भोटिङ राइट पहिलादेखि नै दिने भनेर दिएको छैन होइन। तपाईँहरूको पार्टीको चाहिँ त्यसको धारणा के छ? नेपालीले एकचोटि नेपाली भएर सधैँ नेपाली भएर बाँच्न पाउने कि नपाउने? हाम्रो पार्टीले देवानदेखि नै यो अधिकारको लागि ठुलो भूमिका निर्वाह गरिरहेको छ। र वास्तवमा त के हो भनेदेखि हामीसँग जुन एनआरएन भनिरहेको छ, मैले एनआरएनको विषयमा अलिकति पहिला पनि भने, एनआरएन आफैमा चाहिँ अलिकति दुविधा पनि छ। हाम्रो नाम, यो नामले हामीलाई अधिकार माग्दाखेरि दिने हो कि नदिने हो, किनभने आफै हामी चाहिँ प्रवासी नेपाली भनिरहेका छौँ। त्यस कारण यो नामप्रति पनि अब हामी प्रवासी नेपाली भनिसकेपछि किन अधिकार माग्छस् त भन्ला कि होइन। यो नामप्रति अब आउने नयाँ प्रतिनिधिहरू सचेत हुनु पर्यो र नयाँ ढङ्गदेखि चाहिँ एनआरएनलाई हाँक्नु पर्यो भन्ने कुराहरू पनि मैले उठाएको थिएँ। त त्यसो हुँदै पनि के हो भनेदेखि वास्तवमा नेपालमा आफै पनि यो सङ्कीर्णता छ। नेपालको राजनीतिक
शीर्षस्थ नेताहरू भन्छन्। मलाई गजब लाग्छ शीर्षस्थ नेताहरू कसरी भनिन्छ र शीर्षस्थ नेताहरूको चिन्तन फेरि शीर्षस्थ नभएको मैले पाएको छु। किनभने अब तपाईँले हेरिराख्नु भएको छ बेलायतले हामीलाई चाहिँ कतिपय यहाँ मान्छेहरूलाई यहाँ रातो पासपोर्ट दिँदा पनि उनीहरूले हाम्रो अब चाहिँ नेपालको चाहिँ तैँले सबै त्याग्नुपर्छ पासपोर्ट नागरिकता भनेर भनेनन्। अघोषित रूपले उनीहरूले चाहिँ हामीलाई डुवेल नागरिकता स्वीकार गरे। हङकङमा त्यसै गरी डुवेल नागरिकता स्वीकार गरेछ, त्यो नेपाल गभर्मेन्टलाई थाहा छ। त विदेशमा अर्काको देशले त हामीलाई त्यो फेसिलिटिज त्यो सुविधा दिइराखेको छ भनेदेखि नेपाल चाहिँ किन पूर्वाग्रही भएको आफ्नै नेपालीप्रति म यो छक्क लाग्छ। किनभनेदेखि यसले नेपाललाई कस्तो खालको हङ्गामा चाहियो भनेदेखि अब सबैजरी नेपालमा के अरे गोर्खाहरू त झन् अब उनीहरूको बस्ने अधिकार प्राप्त भइसकेपछि नेपालको अर्थतन्त्रता सबै सुवा हुने भए है। नेपालको अर्थतन्त्र त खतमै हुने भयो भन्ने खालको जुन पत्र पत्रिकाहरू मिडियाहरूदेखि त्यस किसिमको अफवाहहरू मच्याउने काम भयो, त्यो वास्तवमा आफैमा गलत हो। त्यो मात्रै ठुलो कुरो होइन। नेपालले त के सोच्नुपर्ने भनेदेखि नेपाल एउटा प्राइभेट लेभलसम्म चाहिँ आफ्नो गभर्मेन्टले आफ्नो स्रोत र साधनले शिक्षा दिनु नसक्ने हाम्रो गरिबी मुलुकमा बेलायतमा गइसकेपछि बेलायतमा पुगेको नेपालीहरू भनेको त्यहाँको कलेज लेभलसम्म फ्री पढाउँछन् र बेलायतको जस्तो उच्च शिक्षा मेरो नागरिकहरूले चाहिँ पढिरहेको छन् र त्यो लेभलदेखि अब युनिभर्सिटीसम्म प्राप्त गरिसकेपछि त त्यो नेपालीहरू त मेरो नागरिक हो। अब तिनीहरूलाई फर्काउनुको लागि मैले नयाँ योजनाहरू गर्नुपर्छ देशमा, अनि मात्रै चाहिँ हामी देश विकास गर्न सक्छौँ भनेर सोच्नु त कता कता। अब यिनीहरूलाई उतै पार्नुपर्छ। यो नागरिकहरू त्यहाँ फर्के भनेदेखि देशमा फर्के भनेदेखि देशको लागि सबभन्दा ठुलो सम्पत्ति हो। बेलायतको जस्तो शिक्षा हासिल गरेको नागरिकहरू आफ्नो देशमा लैजानु पाउनु उनीहरूले देशले गौरव गर्नुपर्छ वास्तवमा। अब किनभने हाम्रा नेपालको शिक्षा जति नै गरे तापनि अब इन्डियाको लेभलभन्दा माथि उठ्नु सक्दैन, चाइनाको अरू देशकोसँग सोध, किनभने स्रोत साधनै कम छ होइन। त्यस्तो लेभलदेखि पढेको मान्छेहरू वार्ता गर्न जान्छ इन्डिया चाइनासँग, अनि उनीहरूको क्यापेसिटीले पुग्दैन। वार्तामा जहिले पनि हारेर आउँछन्। यहाँको एउटा दिन अक्सफोर्ड युनिभर्सिटीदेखि 1-2 जना पढेको मान्छेहरूलाई वार्तामा पठाइदियो नि त भोलि देशको प्रतिनिधित्व गरेर, अनि त्यतिखेर त्यो लेभलको मान्छेहरूले कति थिच्दो रहेछ इन्डियाको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूलाई। त्यो लेभलदेखि हाइट भइसकेको आफ्नो नागरिकहरूलाई किन नेपालले चाहिँ उतै अब नेपालमा चाहिँ बस्नु हुँदैन भनिरहेको स्थिति छ। एउटा कुरा त के भने म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नेपालमा मलाई अचम्म त के लाग्छ भनेदेखि नेपाल देश अहिले पार्टीहरूको सहमतिमा बनेको एउटा आन्तरिक संविधानमा चलिरहेको छ को भरमा। अब उनीहरूले के भन्छ भनेदेखि पञ्चायती व्यवस्था को जुन संविधान थिए एउटा नेपाली नागरिकले अर्को देशको नागरिकता लिने बित्तिकै नेपालको नागरिकता र अधिकार स्वाद खत्तम हुनेछ। त्यो त पञ्चायत कालको संविधानले व्याख्या गरेको कुरा हो। हजुर, यो नागरिकतातिर गयो भने हाम्रो धेरै कुराहरू। त्यसकारण मलाई तपाईँले यो भन्नु खोजेको कुरा के भने अब त्यसो हुनाले पनि हाम्रो पार्टीले चाहिँ हाम्रो अधिकार कायम रहनुपर्छ, नागरिक अधिकार कायम रहनुपर्छ र त्यसमा गोर्खाहरूको पनि के भनेदेखि अधिकारको लागि त झन् स्पष्ट छ। किनभने गोर्खाहरूलाई त देशले एउटा देशको सबैभन्दा जेठो सबैभन्दा ठुलो के भन्छ यो चाहिँ अब सन्धि गरेर त्यो सन्धिको दायित्व निभाएर गएको गोर्खाहरूलाई अब उनीहरूलाई चाहिँ विदेशी बनाउनु र बन्नु हुँदैन भन्ने पनि धारणा हो। त हिजो यी कुराहरू उठेनन्। वास्तवमा अरू पार्टीहरू गोर्खाहरूप्रति निश्चित नै अलिकति पूर्वाग्रही भएको पनि हामी सबैले महसुस गरिरहेको छौँ। अब यतिखेर सङ्घीय समाजवादी पार्टीले चाहिँ त्यो किसिमको धारणालाई अघि बढाइरहेको छ कि त्यहाँ पक्षपात हुनु हुँदैन। अब सबै नेपालीहरू सबै नेपालीहरूको हकितलाई समान ढङ्गले अगाडि लानुपर्छ। त्यस किसिमको इनइक्वालिटीको विरुद्धमा अब यो पार्टी अगाडि बढ्नुपर्छ भन्ने चिन्ता। हजुर, अब सबैभन्दा मुख्य कुरा त जुन तपाईँहरूले यो जातीय पहिचान हो या पहिचान, यो प्रश्न पारिदिनुहोस्।
जातीय पहिचान सहितको सङ्घीयता भनौँ न। अब नेपाल यति धेरै जातहरू अहिले आएर हामी कास्ट सिस्टमहरू उन्मूलन गर्दै इन्डियामा पनि कतिपय त्यस्तो कुराहरू आजकल कास्ट भन्ने गइसकेको छ। यो कुरा तपाईँले जुन भनिराख्नु भएको छ यति धेरै जातिलाई यति धेरै टुक्रा बनाउन सकिन्छ देश भन्ने जुन कुरा उठिरहेछ नि, वास्तवमा यो एउटा भ्रममा चाहिएको छ। कुनै जातिले त्यसरी मागेको छैन। वास्तवमा यो त के भनेदेखि एउटा पुरानो थात थलोलाई त्यो नाम जुन समयमा थियो एउटा इतिहासको समयमा त्यो थात थलोलाई यथावत नाम राखौँ भन्ने मात्रै हो। त्यसले कुनै जातीयको अधिकारलाई मात्रै निश्चित सुरक्षित गर्दैन। पुरानो जस्तो भनौँ न, तपाईँ पञ्चायतकालीन प्रजातन्त्रमा हामी त्यही विश्वास गरिरहेछौँ भन्नुभएको छ र हामी अब पृथ्वीनारायण शाहको पालामा कल्पना गरेका ठाउँ थुम्को भनेपछि उही 2200-2400 राज्यहरूलाई कल्पना गरिरहेको जस्तो देखिन्छ नि त। त्यसरी होइन, त्यो एउटा कसरी हो एक्ज्याक्टली भन्नुहोस्। एउटा भ्रम फालेको छन्। वास्तवमा के हो भनेदेखि लिम्बुवान हिजो पनि लिम्बुवान थियो होइन। त लिम्बुवान हुनु खालि एउटा त्यसको नाम मात्रै लिम्बुवान इतिहासमा थियो। इतिहास हामी नमेटौँ, इतिहास जहिले पनि यथावत हुनुपर्छ, इतिहास अरू थपिनुपर्छ, लेखिनुपर्छ भन्ने पनि एउटा मान्यता हो। र त्यो जुन पुरानो थात थलो थियो त्यसलाई यथावत राखौँ। अब त्यसमा अनि अधिकारको लागि त संविधानले ग्यारेन्टी गर्ने हो नि त, देशको संविधानले ग्यारेन्टी गर्ने हो नि त, सबैलाई समान अधिकार हुनुपर्छ। कुनै पार्टीले 14 वटा कुनैले 16 वटा भन्थ्यो नि, तपाईँहरूको चाहिँ के हो? कसरी सङ्घीय समाजवादी पार्टीले कुन खालको सङ्घीयता चाहेको हो? हाम्रो सङ्घीय समाजवादी पार्टीले चाहेको एकात्मक हिजोको एकात्मक केन्द्रीकृत राज्य सरकारले जुन किसिमको नीति अप्नाएको छ त्यसको ठिक विपरीत सङ्घीयता रहनुपर्छ। त्यसमा अब 12, 16, 14 त्यो एउटा चाहिँ नै सहमतिले छुट्याउला। तपाईँहरूलाई त्यो आधारमा त्यसरी हो, त्यो आधारमा हुनुपर्छ। अब त्यसो हुँदाखेरि अब लिम्बुवान चाहिँ हुने अरू पार्टीले पनि स्वीकार गरिसके, तर लिम्बुवान जस्तो लिम्बुवान मेची अथवा लिम्बुवान के अरे किराँत कुनै के भनेर वास्तव के अरे बहु नाम भएको चाहिँ राज्यहरू बनाउन सकिन्छ। अब तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न हैन एउटा कुरा त्यो कुरा स्वीकारिन्छ। तर के भनेदेखि अब जस्तो मेची लिम्बुवान भन्दा मेची भन्नु बित्तिकै अब त्यहाँनिर छेत्रीको, बाहुनको, अब चेमे अरू जातिको पहिचान गराउँथ्यो भनेदेखि त्यो कुरा मानिन्थ्यो होइन। जब पहिचान गराउँदैनन्, जब मेचीले आफ्नो पहिचान खोजेको छैन होइन, अनि त्यहाँको एउटा वर्गले आफ्नो ऐतिहासिक पहिचान मागिरहेको छन्, त्यसकारण त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा कुरा नि अब हुन त यो अहिले जब यो नेपाल जब गणतन्त्र भयो नि त्यसपछि यस्ता कुराहरू आएका हुन्, एक हिसाबले सचेतना बढ्दै आएको हो होइन। तर एक्कासी यो जातीय पहिचान अनि त्यसपछि चाहिँ अब भनौँ न विदेशमै पनि तपाईँले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस् एक खालको के जनजाति भनेर एउटा सेपरेट जस्तो, हुन त जनजाति एक ठाउँमा थुप्रिने जस्तो अलिकति यो जातीय असहिष्णुता सुरु भएको हो। यो के हो भनेदेखि जब मान्छे पीडित भए होइन, जब मान्छेले अधिकार पाएनन्, जब मान्छे के अरे उनीहरू छुट्याइन्छ राज्यले भने उनीहरू त एकतिर हुन्छ नै, त्यही एकतिर नहोस्। अब जातीयमा एउटा सामाजिक विदेश नआओस् होइन। समाजमा एउटा ठुलो दरार अहिले देखा परिसकेको छ। त्यो त्यसलाई समाधान गर्नका लागि पनि अब एकल राज्यहरू हामीले चाहिँ नै दिनुपर्छ। त्यसै हुनाले त्यसले के गर्छन् भनेदेखि हाम्रो सङ्घीय समाजवादी नै अहिले के को लागि भन्नुहुन्छ भने वास्तवमा चाहिँ नै एउटा भनौँ न मुलुकको रिप्रेजेन्टेटिभ गर्नको लागि अथवा अहिले अरू पार्टीहरूले गर्नु नसकेको जस्तो देशको अब भनौँ हाम्रो राष्ट्रिय एकताको लागि भनौँ, राष्ट्रिय स्वाधीनताको लागि भनौँ, अब मुलुकको सम्पूर्ण नेपालीहरूको एकताको लागि। र त्यसमा पनि के छ भनेदेखि अब सङ्घीय अखण्ड नेपालको अक्षुण्ण राख्नका लागि पनि यसले खोजिरहेको छ। यदि सङ्घीय राज्य दिँदैन भनेदेखि देश टुक्रिन्छ निश्चित हो। एउटा कुरा नि त्यसलाई अक्षुण्ण राख्नका लागि सङ्घीय राज्य सम्पूर्ण एउटा देशलाई अखण्ड नेपाललाई अक्षुण्ण राख्नका लागि पनि सङ्घीयता चाहिन्छ अहिलेको लागि। र सङ्घीयताले मात्रै अहिले के छन् भनेदेखि भनिन्छ समस्या ठुल्ठुलो समस्याहरू अहिले आइरहेको छ अगाडि यो समस्यासँगै, जस्तो अब धार्मिक असहिष्णुताका कुराहरू भयो अघि, सामाजिक सद्भावका कुराहरू खलबलिने कुराहरू, अनि यी यस्ता र
सामाजिक सद्भाव यो खलबलिने कुराहरू यिनै अधिकारहरू नदिनाले अब निस्किने सम्भावना। एकछिनमा क्विकली तपाईँलाई सोधौँ, अब तपाईँहरूले जुन सङ्घीय पहिचान सहितको संहिता भन्नुभएपछि अब अहिले केही भनौँ न केही दिनमा महिना 1.5 महिना जतिमा नै संविधान सभाको निर्वाचन हैन, त्यो निर्वाचनमा तपाईँहरूको प्रतिनिधित्व अथवा संहिता चाहने पार्टीहरूको प्रतिनिधित्वले भोलि संविधान सभाले जुन चाहिँ संविधान लेखिन्छ त्यसमा नै आखिर हामी जति बोले पनि कुरो गरेर त्यहीँ गएर टुङ्गिने होइन। तपाईँको पार्टीले आगामी निर्वाचनमा कस्तो खालको प्रतिनिधित्व, कसरी उम्मेदवारहरू कतिवटा उम्मेदवारहरू उठाएको छ, कस्तो खालको अपेक्षा गर्नुभएको छ, त्यो अलिकति बताइदिनुहोस्। अब भन्नु नै हुन्छ भनेदेखि देशको समग्र राजनीति नै सङ्घीय समाजवादी पार्टीमा केन्द्रित छ। अहिले हाम्रो अहिलेको सङ्घीय समाजवादीको एजेन्डा नै देशको राजनीतिक एजेन्डा हो। अब त्यही एजेन्डाले गर्दै संविधान बन्नु सकेन होइन, किनभनेदेखि अब सङ्कीर्ण एकात्मक केन्द्रीकृत राज्य चाहने साथीहरू जुन नेपाली कङ्ग्रेस र एमाले थिए, उनीहरूले नै यसको विरुद्धमा ठुलो षड्यन्त्र गरेकोले संविधान बन्न सकेन र त्यही एजेन्डा चाहिँ हाम्रो पार्टीले सङ्घीय समाजवादीले बोकेको छ। त्यस्तो हुनाले गर्दाखेरि देशको समग्र मान्छेहरूले के बुझेका छन् भनेदेखि अहिले अब देशको मूल एजेन्डा सङ्घीय समाजवादी पार्टीले बोकेको छ र सङ्घीय समाजवादीलाई हामीले सहयोग गरिएन भनेदेखि अब देशमा नयाँ किसिमको संविधानहरू बन्दैनन्, त्यसले सबै नेपालीहरूलाई अटाउने वातावरण बन्दैन अब देशमा। किनभने लामो समयसम्म टेस्टेड भइसकेको हो यो एकात्मक केन्द्रीकृत राज्य व्यवस्था त होइन, पञ्चायत अवस्थादेखि अहिलेसम्म पनि भयो नि त। तर राज्यले त के एउटा साधारण नागरिकले समेत परिवर्तनको कुरो महसुस गर्न सकेन। त्यही त सिधै भन्नुहोस्, कति उम्मेदवारहरू उठ्नु भएको छ, तपाईँको प्रतिनिधित्वले त्यो एजेन्डालाई संविधान सभामा कति असर पार्ला? संविधान सभामा त निश्चितै असर पार्छ भन्ने हाम्रो सोचाइ हो। यदि त्यो विश्वास हामीमा हुँदैन थियो भनेदेखि पार्टी पनि खोलिँदैन थियो। धेरैले जित्छन् जस्तो लाग्छ त हामीलाई, धेरैले जित्छ भन्ने छन् र हाम्रो अहिले एउटा छोटो समय, हाम्रो 1 वर्ष जस्तो भयो पार्टी खोलेको, तर 1 वर्षमै हाम्रो पार्टीले लिएको अडानहरू राज्यको ठुलो शक्तिहरूले पनि मान्न परेको छन्। जस्तो अब हेर्नुहोस्, हिजो अस्ति के भयो भनेदेखि 4 पार्टी सिन्डिकेटले यो के अरे बाधा अर्का फुकाउ संविधानको 25 बुँदे र 11 बुँदे सम्झौता गरेको थियो। त्यसमा चाहिँ 601 सभासदहरूलाई को व्यवस्थालाई जुन कटाएर विशेष गरेर यो समानुपातिकमा उठ्नेहरूको चाहिँ प्रतिनिधित्वलाई घटाएको थियो। त्यसमा हाम्रो सङ्घीय समाजवादीले जुन अडान लियो त्यसमा स्वीकार्नु पर्यो। त्यसकारण 4 पार्टीले जुन लिएको एउटा भनौँ न उनीहरूको आइडियोलोजी थियो नि, त्यो आइडियोलोजीलाई डिफिट गरेर गइसक्यो। 1 वर्षभित्रमै हाम्रो पार्टी त्यति शक्तिशाली भयो कि राज्यको ठुल्ठुलो पार्टीहरूले लिएको आइडियोलोजीलाई पनि डिफिट गरेर अगाडि बढ्ने भइसक्यो। भनिसकेपछि त्यो हाम्रो पार्टीहरूमा एउटा चाहिँ नै देशको लागि महत्त्वपूर्ण एजेन्डाहरू उठाइरहेको छ भन्ने प्रमाणित त्यसले पनि गर्छ। अनि तपाईँहरू जुन सङ्घीयताको नारा लिएर अघि बढेको, माओवादीसँग चुनावमा तपाईँको पार्टीले कुनै एउटा सँगसँगै काम गर्ने त्यस्तो खालको गर्नुभएको छ कि छैन? हाम्रो अहिलेलाई खासमा त्यस्तो छैनन्, किनभनेदेखि अब हामी एउटा नयाँ पार्टी पनि हो, विशुद्ध विचार लिएर मैले भनिहालेँ। अब यो विश्वको एउटा तेस्रो आइडियोलोजी, पोलिटिकल्स आइडियोलोजी हो यो। तेस्रो एउटा राजनीतिक दर्शन हुनाले यो अगाडि आइरहेछ। यसलाई आफ्नै ढङ्गले अब देशमा व्यापकीकरण गरौँ भनेर पनि अगाडि बढिरहेको अवस्थामा अरूसँग मासपिस गरेर जाने अहिले त्यो खालको सोच चाहिँ बनिसकेको छैन। हजुर, आज हामीले धेरै कुराकानी गऱ्यौँ यहाँसँग है, यो सङ्घीय समाजवादी पार्टी नेपालका बारेमा पनि र यहाँहरूको भातृ सङ्गठन जुन यहाँ खुलेको छ त्यसका बारेमा पनि यहाँलाई नेपाली टिभीको प्लेटफर्मसम्म आएर यति धेरै कुराहरू बताइदिनु भएकोमा हार्दिक धन्यवाद छ। धेरै धन्यवाद सरिताजी, यहाँलाई पनि। अब मलाई लागेको कुराहरू धेरै कुराहरू तपाईँको यो मिडिया मार्फत
प्रस्तुत गर्ने अवसर प्रदान भयो। त्यसको लागि यहाँलाई र यो टेलिभिजन सफिसिएटका साथीहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुर हजुर नमस्ते। यहाँहरूले आज प्लेटफर्ममा नेपाली सङ्घीय समाजका अध्यक्ष भगवान चामलिङसँगको कुराकानी हेर्नुभयो। अर्को प्लेटफर्ममा हामी अर्को नयाँ पाहुनाका साथ उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।